मान्न पर्छ क्या, यतिजना हुन्छ तर च्यालेन्ज दिनुभयो, धेरै धेरै धन्यवाद छ। हाम्रो यस मेलालाई हेर्नका लागि भन्नका लागि आउनु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य युवा व्यवसाय आदरणीय व्यक्तित्व विक्रान्त कुमार श्रेष्ठ सुवर्णालाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु, कृपया जोरदार ताली सहित उहाँलाई मञ्चमा स्वागत गरौँ, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी